जिल्ला कमिटीको प्रस्तावना राखेका छन्। छैला गर्दा मतलब साथी राम्रो नियम सुसार ल्याउनु भएको छैन। कसलाई तिनवटै जिल्लाका अध्यक्षहरूलाई प्रतिबद्ध व्यक्त गरिदिनु हुनुलाई म यहाँ नाम बाटो गरे भूमिका भूमिका राम सुन्दर भूमिका जनतालाई लुट्ने सार्वजनिक सम्पत्ति लुट्ने ढाक्ने झुकाउने आदरणीय शहीदहरू अमर रहन् अमर रहन्। प्रधानमन्त्रीजी अहिले भर्खर अपरेसन गर्नुभएको छ, उहाँको हामी स्वास्थ्य लाभको कामना गरौँ। तर उहाँले चाहिँ व्यक्तिगत निजी जीवन उहाँको दीर्घायु होस् 100 वर्ष बाँच्नुहोस् हामी सबैले चाहिँ उहाँको चाहिँ आशा गर्छौँ, उहाँलाई विश्वास गर्छौँ, प्रार्थना पनि हामी गर्छौँ। सारा जिन्दगी लडेर आएको मान्छे, जनयुद्ध लडेर आएको मान्छे जसले सङ्घर्षमा तत्परता देखाउँदैन र तत्कालीन मुद्दामा चाहिँ अगाडि बढेर लड्दैन त्यस्तै साथी कुरा चाहिँ म चाहिँ बताउनु। भौगोलिक प्रवेश र अध्यक्षज्यू हाम्रो पार्टीका सुरेन्द्र विक्रम वाना सूर्य शिल्पकार कासुला कर्मजन उपाध्यक्ष सदस्य पनि राजनीतिक दललाई एकदम बेलायले प्रदान गर्ने यो विश्वास आशा र भरोसा चाहिँ समाजवादी पार्टीको नेतृत्व अठेठी हाम्रो पार्टीको सङ्घीय अध्यक्षले बाबुराम भद्रको आउनुहुन्छ। अहिले आसन यसको निम्ति हाम्रो साथीहरूले पनि यसको चाहिँ यस्तो नहुनुलाई मिलाउने काम गर्नु पर्दो थियो। अब उहाँलाई सम्झाएर तपाईँहरूले कसरी मिलाउने हो मिलाउन अनुरोध गर्छु। मिडिया साथीहरूलाई यसमा ध्यान नदिन अनुरोध गर्दछु। मिडिया साथीहरू हामी कार्यक्रम सञ्चालन गर्दैछु। उहाँले आकस्मा आइदिनु होला अनुरोध गर्दछौँ।
53 जनाको भक्तपुर जिल्ला कमिटी समाजवादी पार्टी रहनेछ। अब उहाँहरूले सबैले टीका लगाएपछि अब आफ्नो आफ्नो सिटमा गएर बसदिनु होला र पछि तीनवटै कमिटीलाई एकैचोटि शपथ ग्रहण कार्यक्रम गरिनेछ। धन्यवाद। हामी ललितपुर जिल्लातिर गइरहेको कोटेश्वरमा बसेर पनि हामी अब ललितपुर जिल्लातिर गइरहेको छौँ। कार्यक्रमको समय अनुसार र हाम्रो कामको पनि एकदम ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि अब निर्वाचित तिनवटै जिल्लाका अध्यक्षज्यूहरूलाई कार्यक्रम अनुसार प्रतिबद्ध आफ्नो मन्त्रीको प्रतिबद्धता सबको मन्त्रीको राख्ने कार्यक्रम भएको छ। त्यसको लागि तिनवटै जिल्लाका अध्यक्षज्यूहरूलाई प्रतिबद्ध व्यक्त गरिदिनु हुनुको लागि म यहाँ नाम बाँच्नु गरे अनि समय रहेको छ यहाँहरूलाई समयको जुन पाउन्डले ख्याल गर्दै एकताबाट निर्मित हाम्रो प्यारो पार्टी समाजवादी पार्टीलाई आम नेपाली जनताले जसरी माया आशा व्यक्त गरेको नि ऊर्जा प्रदान गरेको छ। यो दौरानमा विशेष गरी राजनीतिप्रति अत्यन्त प्रतृष्णा बढिरहेको खास गरी नयाँ पुस्तामा राजनीतिक रूपमा सचेत भइरहेको पुस्ता तर राजनीतिक दलप्रति भने विकर्षण पैदा भइरहेको अवस्थामा जहाँ एकाप्रति तथाकथित कम्युनिस्ट भन्नेहरू जनतालाई लुट्ने सार्वजनिक सम्पत्ति लुट्ने ढाट्ने झुकाउने राजनीतिक रूपमा अत्यन्त निरङ्कुश चरित्र प्रदर्शन गरिरहेको सामाजिक सांस्कृतिक रूपमा अत्यन्त रूढिवादी र प्रतिगामी चरित्र देखाइरहेको र आर्थिक रूपमा अत्यन्त भ्रष्टाचार र अपारदर्शी चरित्र प्रदर्शन गरिरहेको एकापट्टि छ भने अर्कोपट्टि नेपाली काङ्ग्रेस दिशाविहीन योजनाविहीन अवस्थामा सदनभित्र त कमजोर प्रतिपक्षीको रूपमा छ नै बाहिर पनि अनेकौँ काण्डहरूमा भ्रष्टाचारका मुद्दाहरूमा कम्युनिस्ट भन्नेहरूसँग प्रतिस्पर्धी रहिरहेको अवस्थामा र हालसालै मात्र पनि हेर्नुभयो भने श्रेष्ठजी हुनुहुन्छ माननीय रेणुका गुरु हुनुहुन्छ त्यो समानुपातिक मात्रै हो प्रत्यक्ष होइन। अझ प्रदेश सभाको कुरा गर्ने हो भने त प्रदेश सभामा त हाम्रो कुनै पनि छैन। एक नम्बरमा तिनजना प्रदेश सभामा छ, दुई नम्बरमा 29 प्रदेश सभामा छ, तिन नम्बरमा एकजना भएको मान्छे पनि सायद तपाईँलाई थाहा छ प्रेम तामाङ। उहाँको पोजिसन कस्तो छ त भन्दाखेरि वाइफाई जस्तै
तर वाईफाई त छ तर मोनिटर छैन स्क्रिन छैन यानि वहाँ आफूलाई नयाँ शक्तिको रूपमा चाहिँ नि प्रदेशबाट जितेर गयो न वहाँको संगठन छ न कहिले काहीँ के सुनिन्छ त भन्दाखेरि नेपाली काङ्ग्रेसमा गयो भन्छ तर नेपाली काङ्ग्रेसले पनि एउटा आ छैन भन्छन् नयाँ शक्तिमा पनि अब हाम्रो हैसियत चुम्ला जस्तो अत्यन्त विकटको स्थितिमा छ भोटको काम गर्ने हो भने किनभने जसरी तिन नम्बर पौडी प्रवेश सभाको प्रवेश सभा प्रवेश सभाको चाहिँ खाली खाली छ नि त्यस्तै छ नम्बर पनि खाली छ सात नम्बर पनि खाली छ के काठमाडौँ भक्तपुर ललितपुर यसरी कहाँ कहाँ हेर्दाखेरि यो प्रश्न अब तपाईँहरूका चर्चा किसिम आएको छ दुःखको कुरा त के छ भने स्थानिक क्षेत्रमा समेत पनि तपाईँहरूको कुनै न वार्डमा जितेको छ न स्थानीयमा जितेको छ त्यस कारणले म के चाहन्छु चाहन्छु भने यो जुन आक्रोश तपाईँहरूले यहाँ पुग्नु भएको छ त्यो आक्रोश भोटमा परिणत गर्न म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु र त्यो च्यालेन्जलाई स्वीकारेर विश्व अभियानको मैले यहाँ तिन नम्बरको नेतृत्व गरिरहेको छु र मलाई के खुसी लागिरहेछ त भन्दाखेरि आज यो तिनवटा जिल्लाको समायोजन चाहन्छु नि होइन यो वास्तवमा हाम्रो समाजवादी पार्टीको मुद्दो पनि यही छ र यो मुद्दोलाई छुने गर्ने गरिकन हामी यो जिल्ला समायोजनले थर्कन लिनेछ त्यो मात्रै नभएर म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि जति जति हामी तल जान्छौँ त्यति त्यति म नयाँ युवाहरूको अनुहार देख्छौँ के तपाईँलाई थाहा छ आजभोलि बरु प्राइभेट सेक्टरहरूले नयाँ नयाँ चिजहरू छिटो छिटो अपनाउँछ जस्तै उदाहरणको लागि धेरै जसो आजभोलिको एडभर्टिजमेन्टमा के देखिन्छ साना साना नाबालकहरूलाई ठुलो मान्छे बनाएर अनि एडभर्टिजमेन्ट गराउन लाउँछ विशेष गरेर भारतमा तपाईँ भारतको एडभर्टिजमेन्ट हेर्नुभयो भने हाम्रो पार्टीले यो काम अलिक छिट्टै सम्पन्न गर्ने लक्ष्य राखेको थियो तर हाम्रो लक्ष्यभन्दा अलिक ढिला भए तापनि एकदमै सहजताका साथ राम्रो ढङ्गले यो कार्य सम्पन्न हुन गएको छ म सबै समायोजित समितिका अध्यक्षज्यू र अध्यक्षज्यू सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरूलाई बधाई दिन चाहन्छु र त्यसैले आज यस कार्यक्रममा पार्टी प्रवेश गर्नुभएका मेरा आदरणीय मित्र आनन्द फुयाल लगायत सबै साथीहरूलाई पनि म हार्दिक स्वागत तथा बधाई दिन चाहन्छु र पार्टीको विशाल पक्तिभित्र रहेर उहाँहरूले नेतृत्वदायी भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु हामीले पार्टीलाई नयाँ ढङ्गको एउटा राजनीतिक शक्तिमा रूपान्तरण गर्न चाहेका छौँ नयाँ ढङ्गको राजनीतिक शक्ति कस्तो हुनुपर्छ त भन्दा सबैभन्दा पहिला नयाँ ढङ्गको राजनीतिक शक्ति सिद्धान्तनिष्ठ हुनुपर्छ के हो त हाम्रो सिद्धान्त भन्दा हामीले यो देशका लागि यहाँको बहुराष्ट्रियतामा आधारित भएको समाजवादी व्यवस्थाको पक्ष पोषण गर्यौँ त्यसको नाम समुन्नत सङ्घीय समाजवाद भनेका छौँ समुन्नत सङ्घीय समाजवादलाई सिद्धान्तको रूपमा अगाडि सारिरहँदा वास्तवमा नेपालको जस्तो राज्य प्रणाली जस्तो समाज र जस्तो किसिमको चाहिँ यहाँको वर्ग अन्तर्विरोध वर्ग सङ्घर्ष वर्ग समन्वय र यहाँका चाहिँ आपसी सम्बन्ध कस्तो छ यी सबै कुराहरूलाई हामीले अध्ययन अनुसन्धान गर्दै काङ्ग्रेसले भनिरहेको लोकतान्त्रिक समाजवाद वा नेकपाले भनिरहेको समाजवाद उन्मुख जनताको जनवाद त्योभन्दा के चाहिँ अर्थमा हामीले भिन्नता ल्यायौँ भन्ने सन्दर्भमा हामीले मौलिक रूपमा हेर्दा नेपाली काङ्ग्रेस र नेकपाले अगाडि सारिरहेको सिद्धान्त जस्तो समाज उस्तै पार्टी बनाउने सिद्धान्त रहे उनीहरूले अगाडि सारेको सिद्धान्त जस्तो समाज उस्तै राज्य बनाउने स्थिति पनि रहेन दुवैका सिद्धान्त संहिता विरोधी मौलिक रूपमा हेर्दा तपाईँहरूले सात दशक अगाडिदेखि नै यो
हेर्दै आउनुभएको छ। दुवैका सिद्धान्त समानुपाती समावेशीकरण नभएको, दुवैको केन्द्रीकृत ढङ्गको राज्य सत्ता चलाउने प्रणालीमा आधारित भयो। यसरी समानुपातिकता, सङ्घीयता र स्वायत्तता सबै हिसाबले हेर्दा यो दुईटा पार्टी हेर्दा काङ्ग्रेस र कम्युनिस्ट, तर वास्तवमा चाहिँ त्यो एउटै सिक्काको दुई पाटा जस्तो, फरक फरक रूपमा चाहिँ जन्मिएको जस्तो। हुन त 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस निर्माण हुँदा काङ्ग्रेस पनि थिए, कम्युनिस्ट पनि थिए, अहिलेका कम्युनिस्टहरू सबै एउटै पार्टीमा थिए र केही समयपछि तिनीहरू दुईटा धारमा सगण। दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई सेवा ढोक छ। आज काठमाडौँ अधित्यका भित्रका तिनवटा जिल्लाहरूमा समायोजन भएको छ। साबिकका दुई पार्टीहरूका जिल्ला समितिहरू समायोजित भएर समाजवादी पार्टीका जिल्ला समितिमा रूपान्तरित भएका छन्। यो निश्चय नै खुसीको कुरा हो, अलि ढिलो भएकै हो, तर पनि बडा समझदारीका साथमा यहाँहरूले टुङ्ग्याउनु भएको हुनाले झनै खुसी लागेको छ। तिनवटै समितिमा जिम्मा लिने साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको कार्यकाल सफलतापूर्ण होस्, यहाँहरूको कार्यकालमा अघि उपाध्यक्षज्यूले भन्नुभयो यो काठमाडौँ अधित्यका भित्र हाम्रो मुटु छ भन्नुभयो, मुटु पनि छ साँचो हो र अझै थप हाम्रो मस्तिष्क पनि छ है, होइन दिल दिमाग दुइटै छ। यस्तो महत्त्वपूर्ण ठाउँको जिम्मा यहाँहरूले लिनुभएको छ र विगतका हामीसँग असफलता, तितापिरा अनुभवहरू पनि छन्, तिनलाई समेत ध्यानमा राखेर आउने दिनमा परिणाम आउने ढङ्गले यहाँहरूले कामलाई अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो समारोहमा मलाई पनि निम्ता गर्नुभयो आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आयोजक साथीहरूले मलाई बताउनु भएअनुसार 2:30 बजेसम्म यो हलको चाहिने समय हामीलाई प्राप्त हो, 2:05 गइसकेको छ, त्यस कारण मैले बढी समय लिनु भनेको आयोजकहरूलाई निकै असुविधामा चाहिँ पुर्याउनु जस्तो होला, किनभने मभन्दा पछाडि पनि प्रमुख अतिथिज्यू जो आजको कार्यक्रमका आकर्षण हुनुहुन्छ उहाँका विचारहरू सुन्न जरुरी छ। अलिकन यो पार्टी गर्दै जाँदाखेरि सङ्गठन जब मिलाइसकिन्छ त्यसपछिको महत्त्वपूर्ण काम हुन्छ मनहरूलाई मिलाउने, भावना मिलाउने भन्छौँ नि हामी, होइन त्यो मनहरूलाई मिलाउन अलि मेहनत गर्नुपर्दछ, किनभने मनहरू चाहिँ कमलो हुन्छन्, मनहरू मिलेन भने सङ्गठनमा एकै ठाउँ हुँदाहुँदै पनि गति पैदा हुँदैन। त्यसो भएर अब यहाँहरूले अलिकति उचनिच भएको भए पनि अलिकति चाहिँ नि चित्त बुझ्ने नबुझ्ने अवस्था भएको भए पनि अलिकति औँसी पूर्णेको अवस्था देखिएको भए पनि मनहरूलाई मिलाउँदै जानुपर्छ। दुनियाँमा नमिल्ने कुरा केही छैन, होइन अङ्ग्रेजीमा एउटा भनाइ छ नि नाउ अर नेभर, त्यस्तो त होइन नि त, होइन अभि नै त कवि नै त होइन नि त, होइन जिन्दगीभरि राजनीति गर्न छ। त्यसो भएर
मिलेर काम गर्दै जान पर्दछ। अहिले नभएको भोलि हुन्छ, आज समस्या देखिएको भोलि समाधान हुन्छ। त्यो धीरज, त्यो धैर्यता, त्यो चाहिँ किसिमको एउटा पर्खिन सक्ने क्षमताको विकास पनि गर्नुपर्छ। हामीले पार्टी गर्दाखेरि, आन्दोलन गर्दाखेरि, सङ्घर्ष गर्दाखेरि मेरो यति नै यहाँहरूलाई अनुरोध छ। हामी हाम्रो पार्टीका वरिष्ठ नेता, सहअध्यक्ष, उपाध्यक्ष लगायतका यहाँ उपस्थित सम्पूर्ण साथीहरू सबैमा जोजलप्पा प्रफुल्ला अभिवादन नमस्कार। सबभन्दा पहिले म काठमाडौँका तिनवटै जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरको समायोजन पश्चात बनेका जिल्ला समितिका पदाधिकारी साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। ढिलै भए पनि यो सम्पन्न भएको छ। अब तपाईँहरूले बितेका समयको समेत क्षतिपूर्ति गर्ने गरी अत्यन्त तदारुकताका साथ क्रियाकलाप अगाडि बढाउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र त्यसको निम्ति म शुभकामना व्यक्त गर्दछु। उपस्थित साथीहरू, हामी समयको अन्त्यमा छौँ, 10-15 मिनट मात्रै समय हामीसँग बाँकी छ। त्यसैले म लामो कुरा गर्नतिर जान्न, पूर्वका साथीहरूले धेरै कुरा राखिदिन सक्नुभयो। म खालि केही अनुभूतिजन्य कुराहरू मात्रै राखेर म तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबभन्दा पहिले म साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने, हामीले दुईवटा पार्टीहरू, सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी नेपालको समायोजन पश्चात यो समाजवादी पार्टी निर्माण गरेका छौँ र यो यतिले मात्र यो पर्याप्त छैन। हामी अझै आगामी दिनमा वृहत ध्रुवीकरण गर्दै देशमा काङ्ग्रेस र कम्युनिस्ट अर्थात् पुँजीवादी र साम्यवादी धारको विकल्पको रूपमा एउटा नयाँ वैकल्पिक शक्ति, तेस्रो वैचारिक धार र पहिलो राजनीतिक शक्ति निर्माण गरेर नेपालमा लोकतन्त्रका बाँकी कार्यहरू पुरा गर्ने र यो देशलाई तपाईँ हाम्रै जीवनकालमा सुशासन समृद्धि हुँदै समाजवादको दिशामा अगाडि लिएर जाने, त्यसको निम्ति हामीले यो पार्टीको परिकल्पना हामीले गरेका हौँ। त्यसैले मेरो साथीहरूलाई आग्रह के छ भने, अब हामी दुईवटा पार्टीका मान्छेहरू यहाँ जम्मा भयौँ, त्यसैले अब त पार्टी बनिहाल्यो, त्यसैले अब यो पार्टीको ठुलो पदमा को पुग्ने भन्ने हानथाप हामीले गऱ्यौँ भने पार्टी बन्दैन, र जब पार्टी नै बनेको छैन भने त्यहाँ ठुलो पदको अपेक्षा गर्नुभन्दा मूर्खता केही पनि हुँदैन। यो अहिले त हामीले, म एउटा आर्किटेक्ट भएको नाताले पनि म जहिले पनि एउटा घरको बिमा व्यक्त गर्न चाहन्छु। हामीसँग एउटा सपना छ, वैकल्पिक राजनीतिक शक्ति र देशको वैकल्पिक पहिलो राजनीतिक शक्ति निर्माण गर्नको निम्ति यो त हामीले खालि निर्माण सामग्री मात्रै सङ्कलन गरेको, दुईवटा पार्टीमा भएका असल पात्रहरू, हिजोका काङ्ग्रेस, हिजोका माओवादी, हिजोका एमाले, हिजोको मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुवट आन्दोलन, दलित महिला मुस्लिम लगायतका आन्दोलनबाट आएका र विभिन्न क्षेत्रका स्वतन्त्र अनुभव प्राप्त व्यक्तिहरू मिलेर हामीले यो पार्टीको परिकल्पना गरेको। त्यसैले यो सबै सामग्रीको थुप्रो लगाउँदै घर हुँदै बालुवा, गिट्टी, ढुङ्गा, माटो, छड मारेर थुप्रो लगाउनु भयो भने त्यो घर हुन्छ। अहिले त हामी त्यो थुप्रो मात्रै लगाइरहेका छौँ, तर त्यसलाई तपाईँले उपयुक्त मात्रामा, कति मात्रामा बालुवा, कति मात्रामा सिमेन्ट, कति मात्रामा चाहिँ गिट्टी, कति मात्राको चाहिँ शक्तिको छड भन्ने कुराको हिसाब गरेर बल्ल तपाईँले चाहिँ ढलान गर्नुभयो भने त्यो ढलान हुन्छ। बालुवा र चाहिँ तपाईँले सिमेन्ट मात्रै मिसाएर छोडिदिनु भयो भने त्यसले ढलान हुँदैन। र धेरै साथीहरू, तपाईँ हामीले धेरैवटा भ्रम के परेको बुझ्छु भने, म ढिलो आएँ तर साथीहरू अलिकति उत्तेजित पनि भयो, आवेग पनि भयो भन्ने हाल्यो, मानिसको घर बनिसक्यो, त्यसले अगर त्यो ठुलो कोठामा को बस्ने, ठुलो खाटमा को सुत्ने, बाक्लो सिधा कसले ओढ्ने भन्ने ताना तान जस्तै साथीहरू गर्न लाग्यो जस्तो मैले बुझेँ। त्योभन्दा चाहिँ हास्यास्पद कुरा केही पनि हुँदैन, घर बनेकै छैन। तपाईँ हामी एक ठाउँमा आएर घर बनाउनुको एउटा नेतृत्वमा विचारको एउटा चित्र बनेको छ, भिजन भनेको चाहिँ दिमागको चित्र हो, त्यो भनेको छ र त्यसको निम्ति सामग्री सङ्कलन गरेका छौँ। हामीले पार्टी बनाउन बाँकी छ र त्यो पार्टीले फेरि जनताको बिचमा गएर जनमत लिएर सत्तामा पुगेर आफ्नो नीति कार्यक्रम लागू गर्न बाँकी छ। त्यसै भएकोले आज नै जो साथीहरूले अहिले नै पदप्रतिनिधि लड्नुभएको छ साथीहरू, अन्यथा नमान्नु तपाईँहरूले, ठुलो भ्रममा तपाईँहरू हुनुहुन्छ,
त्यसको निम्ति त ठुलो पार्टी त काङ्ग्रेस र कम्युनिस्टै छन् नि, त्यहीँ गएर हात थापेर पछि लगाएर नेताको चाकरी गरेर अघि पछि लागेर त अलिकति भाग त भेट्टाउन सकिहाल्छ, ढोकेर त पाइहालिन्छ कि त्यसको निम्ति यो पार्टी बनेको हो है। यो त्योभन्दा अलग जनताको सेवा गर्ने, यो देशमा बाँकी कार्यभार जुन छन्, संविधानको जुन अपूर्णता छ, हामीले यो संविधान आधा गिलास आधा भरिएको छ आधा खाली छ भनेका छौँ, त्यो आधा भरिएको गिलासलाई पुरा भर्न बाँकी छ, सङ्घर्ष गरेर संविधान सम्पूर्ण गर्न बाँकी छ, सुशासन कायम गर्न बाँकी छ, त्यसपछि बल्ल सत्तामा पुगेर समृद्धिका सपना हामीले पुरा गर्ने कुरा बाँकी छ। त्यसो भएको हुनाले अहिले नै जो साथीले पद र प्रतिष्ठाको निम्ति लडाइँ गर्नुहुन्छ साथीहरू तपाईँहरू भरमा पर्नु भएको छ र त्यसमा तपाईँहरू नपर्नु होला। तपाईँहरू आफूलाई त धोका दिनुहुन्छ दिनुहुन्छ, यसले आम जनतालाई मसँग धोका दिन्छ, त्यसबाट मुक्त हुनुहोला म आग्रह गर्न चाहन्छु। हामी अलग अलग पृष्ठबाट आएका साथीहरू भरम के छ भने मैले यतिको 30 वर्ष पालन पार्टीमा काम गरेँ, अर्कोले 20 वर्ष काम गरेँ, म सिनियरहरू भन्नु तपाईँले पर्ला होइन। यो पार्टी समाजवादी पार्टी बनेपछि मैले तपाईँहरू हिसाब किताब मेरो समेत हिसाब किताब सुरु हुन्छ यहाँ। त्यसैले हामीले सबभन्दा पहिले हिजो तपाईँले बोकेर आएका छौँ, मैले माओवादी आन्दोलनबाट अनुभव सिकेँ होला, हिजो युद्ध गर्दा सङ्घर्ष त काम लाग्थ्यो क्षमता, अब यहाँ त्यो काम लाग्छ। हिजो एमालेमा छँदा यो प्रकारको अनुभव सिक्यो होला, यहाँ काम लाग्छ। हिजो काङ्ग्रेसमा छँदा केही प्रकारको अनुभव सिक्यो होला, राप्रपा हुँदा केही सिक्यो होला, अथवा मधेस आन्दोलनलाई अर्को आन्दोलनमा केही सिक्यो होला। त्यति बेलाको एजेन्डामा त्यो ठिक थियो, तर अहिलेको त एजेन्डै फरक छ, त्यसले तपाईँ हाम्रा त्यो अनुभव काम लाग्दैन। त्यसैले एउटा बुद्धले के भन्थ्यो ऋषिको कथा अहिले भन्नु मलाई समय छैन, तपाईँले यो पुराना धेरै कुरा तपाईँको दिमागमा पुराना कुरा छन् भने पहिले त्यसलाई तपाईँले अनलर्न गर्नुपर्छ, हिजो सिकेका कुरा पहिले तपाईँले फ्याँक्नुपर्छ। जसले कम्प्युटर चलाउँदाखेरि चाहिँ त्यो भरियो चाहिँ भरि के हुन्छ, तपाईँले त्यो त ह्याङ हुन्छ, तपाईँ डिलिट गर्नुपर्छ। त्यसले हाम्रो दिमागमा धेरै कुरा चाहिँ ले भरिसकेको छ, दिमागले काम गरिरहेको छ, ह्याङ भइरहेको छ। त्यो अहिले जुन हामी आवेगमा उफ्रिरहेको छौँ, दिमाग ह्याङ भएर हो त्यो, त्यसले पहिले डिलिट गर्नुहोस् तपाईँले यो पुराना पत्र कुरा डिलिट गर्नुहोस्, अनि त्यस पल्लै नयाँ कुरा त्यहाँ पस्छ, त्यसले काम गर्छ। त्यसैले सबभन्दा पहिले साथीहरूले यसमा ध्यान दिनु म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, पार्टी भनेको एउटा मिसन हो, यो चाहिँ पार्टी भनेको चाहिँ कुनै सत्तामा पुग्ने लाभ लिने ठाउँ होइन। तपाईँ अलग अलग पेसा गर्नुहोस्, तपाईँहरूले व्यापार गर्नुहोस्, पढाउनुहोस्, लेख्नुहोस् अथवा नाचगान गर्नुहोस्, कुनै तरिकाले आफ्नो पेट पाल्नुहोस्, परिवार पाल्नुहोस्, त्यो तपाईँ पेसा हो। तर पार्टी भनेको स्वैच्छिक ढङ्गले समाज रूपान्तरणको निम्ति गर्ने एउटा कर्म हो। त्यसो भएको हुनाले यसलाई स्वार्थ लिएर आयो भने हामी आफै निराश भएर जान्छौँ। त्यसैले पार्टीको जुन विचार जुन हुन्छ, नीति र कार्यक्रम हुन्छ, त्यसमा तपाईँ हामी सबै प्रष्ट चाहिँ हामी हुनुपर्छ। यसमा पूर्ववक्त साथी थोरै व्याख्या गरिसक्नु भएको छ, म त्यति जान्न, म खालि तपाईँलाई के मात्र भन्न चाहन्छु भने हामी अहिले सङ्कटकालमा छौँ, भोलि अब हामी छिटै महाधिवेशनतिर जान्छौँ र तलैबाट अधिवेशन गर्दै जाने क्रममा नै हाम्रो पार्टीको चाहिँ एउटा आधिकारिक दस्तावेज छलफल चलाएर महाधिवेशनले टुङ्गो चाहिँ लाउँछ, त्यसपछि हाम्रो पार्टीको पनि आधिकारिक दस्तावेज र विचार बन्छ, त्यही अनुरूप सङ्गठन पद्धति बन्छ र त्यसलाई हामीले भोलि पालना गर्ने हो। अहिले त एउटा समझदारीको आधारमा हामीले बनाएका छौँ, यो बिचको अवधिमा विधान यो धारा त्यो धारा शब्द छ भने लड्न थाल्नु पनि कहीँ पनि पुगिँदैन, अहिले समझदारीबाट जाने हो, सहमतिबाट जाने हो। अहिले तपाईँहरू भोलि महाधिवेशन व्यापक छलफल गरेर जो फाइनल हाम्रो दस्तावेज बन्छ, त्यसपछि चाहिँ बल्ल त्यसले विधेयक प्रक्रिया मिलाएर हामी अगाडि जाने हो र त्यसको निम्ति पार्टीको विचार नीति कार्यक्रम संस्थाको पद्धति शैली त्यसलाई चाहिँ तपाईँले राम्रोसँग बुझ्नुपर्छ। म तपाईँलाई आग्रह गर्छु, मैले यो ल्याएको भने यो जुन दस्तावेज राम्रो छन्, हामी 5-7 वटा हाम्रो दस्तावेज भइसकेका छन्, म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु यी सबै दस्तावेज तपाईँहरूसँग हुनु पर्यो। पहिलो त पार्टीको घोषणा पत्र जुन विधान छ त्यो प्रत्येक साथीहरूसँग हुनु पर्यो, त्यसपछि हाम्रो अस्ति राष्ट्रिय सम्मेलनले त्यो पार्टीको चाहिँ घोषणा पत्र अलिक व्याख्या गरेर पार्टीको विचार अलि परिमार्जित गरेर पारित गरेका छौँ, त्यो तपाईँहरू सबैसँग हुनु पर्यो। त्यसपछि हामीले चाहिँ यो विश्व अभियानको निम्ति निर्देशिका बनाएका छौँ, त्यो तपाईँ सबैसँग हुनु पर्यो। सङ्गठन निर्माण गर्नको निम्ति हामीले चाहिँ यो नियमावली हामीले बनाएका छौँ, त्यो त सबैसँग हुनु पर्यो। र एकदम सरल रूपमा हामीले बुझ्नको निम्ति लेमेनलाई बुझाउनुको निम्ति चाहिँ यो प्रश्नोत्तरमाला भन्ने हामीले बनाएका छौँ। त्यसले यति 1, 2, 3, 4, 5, 6 यति दस्तावेज तपाईँ सबैको खोल्तीमा झोलामा हुनु पऱ्यो भन्ने मेरो आग्रह। कतिजना छ भन्नु, 6 वटै दस्तावेज को को साथी जान्छ भन्नु त, हात उठाउनुहोस् त कतिजना छ। 2500 वर्ष पहिले नै उनले सङ्घ बनाउनु, किन आफू मरेर गइसकेपछि त्यो विचार प्रसार गर्नुको निम्ति भनेर उनीहरूले ती पुरै होल्टाइमरै काट्दै थिए। अस्ति जुन उनले बनाएका थिए सङ्घमा बसेका मान्छेहरू थिए, ती त होल्टाइमर कार्यकर्ता हुनु बुद्धका, त्यसले प्रत्येक
विचारधाराले प्रत्येक धर्मले चाहिँ आफ्नो गोल्टामार कार्यकर्ता बनाउँछ. क्रिस्चियनहरूको मिसनरीहरूले पठाएको हुन्छ, हिन्दूहरूका त्यो पुरै चाहिँ त्यस्ता चाहिँ पण्डितहरू चाहिँ पुरै प्रचार गर्दै हिँडिराखेका हुन्छन् भने बुद्धले त्यसै गर्दा मुस्लिमहरूको त्यस्तै हुन्छ भने हाम्रो पार्टीको पनि पार्टीको एउटा सङ्गठनलाई जनतासँग जोडेर लिएर जाने कि तपाईँ हामी विभिन्न कमिटीका जुन कार्यकर्ता छौँ हामी त्यो खालको चाहिँ प्रतिबद्धता सहित कार्यकर्ता चाहिँ हामी चाहिँ भन्नु पऱ्यो र त्यो चाहिँ एउटा सङ्कल्प भएन र त्यसलाई सङ्गठन बनेन भनेदेखि चाहिँ फेरि हामीले यो पार्टीको चाहिँ जरा तलसम्म पुर्याउन सक्दैनौँ र हामी जनताको अहिमत लिएर सत्तामा पुग्ने हाम्रो चाहिँ रणनीति भएको कार्यनीति भएको हुनाले सङ्गठनको सञ्जाल हाम्रो हुनु पऱ्यो र अब हामीले अहिले त त्यस किटान गर्न सकेका छैनौँ. मेरो चाहिँ एउटा व्यक्ति राय चाहिँ के छ भने भोलि कुनै पनि कमिटीमा कोही साथीहरूको पदोन्नति गर्दा हामीले एउटा क्राइटेरिया बनाउने एउटा मात्रै क्राइटेरिया भएर हुँदै मान्छेको चाहिँ उसको बौद्धिक क्षमता होला बोल्न सिपालु होला टाठो होला खट्ला तर सँगसँगै यसको सबैको हामीले नम्बरिङ गर्नुपर्छ. विचारमा पश्चता भएको मान्छे सँगसँगै खट्ने मान्छे इमान्दार मान्छे र चाहिँ तल जनतामा गएर चाहिँ सँगसँगै विस्तार गर्न सक्यो कति कति नम्बर दिने हो भन्ने आधारमा मूल्याङ्कन गरेर मात्रै पदोन्नति गरिन्छ र तीमध्येमा एउटा कुरा जो साथीले आफ्नै टोलमा जित्दैन आफ्नै चाहिँ वडामा जित्दैन भने त्यस्तो साथीले चाहिँ प्रदेशमा र केन्द्रमा दावी गर्न थाल्यो भने त्यो चाहिँ मिल्दैन. त्यसले भोलि मूल्याङ्कन आधार तपाईँले आफ्नो वरिपरिसँग कस्तो बनाउनु भएको छ भन्ने आधार पनि हाम्रो बन्छ. त्यसैले सङ्गठन निर्माणमा साथीहरू लाग्नु होला. त्यसको निम्ति अहिले हामी जुन विश्व अभियान भनेर हामीले बनाएका छौँ त्यसको निम्ति हामी सबैले सदस्यता पहिले आफ्नो नवीकरण गर्नु पऱ्यो त्यसपछि वरपर सदस्यता बनाउनु पऱ्यो र जुन हामीले चाहिँ अहिले कोटा लगाएर अहिले ललितपुरका साथीले भन्नुभयो हिजो पनि हामीलाई देखाउनु भएको थियो प्रत्येकले कोटा लगाउनु कति सदस्यता भन्नु त्यसको आधारमा मूल्याङ्कन हुन्छ. हामीले चाहिँ एउटा कार्य सम्पादन भन्छन् कर्मचारीहरूको पनि त्यस्तो कार्य सम्पादन चाहिँ एउटा मूल्याङ्कन गरेर बल्ल पदोन्नति गर्ने र भोलि चाहिँ उम्मेदवार हुने कि नहुने भन्ने कुरातिर जान्छ. त्यसैले त्यसमा साथीहरूले ध्यान दिएला भन्ने मेरो आग्रह छ. र अर्को चौथो कुरा चाहिँ म के भन्न चाहन्छु भने पार्टी भनेको एउटा चाहिँ सङ्घर्षको साधन हो, राजनीति भनेकै सङ्घर्षको साधन हो. यदि समाजमा वर्गीय जातीय क्षेत्रीय लैङ्गिक विभेद अन्तर्विभेद छैन भने त्यहाँ पार्टी नै चाहिँदैन राजनीति पनि चाहिँदैन केही पनि चाहिँदैन. त्यो समाजमा त सत्य र असत्य न्याय र अन्याय ठिक र बेठिक बिचको द्वन्द्व भइरहेको छ. त्यसैले हाम्रो पार्टीले सत्यको पक्ष लिन्छ न्यायको पक्ष लिन्छ ठिकको पक्ष लिन्छ र उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायको पक्ष लिन्छ. यो हाम्रो पार्टीको पहिचान त्यही हो. त्यसैले हामी समाजवादी पार्टी भनेको हामीले काङ्ग्रेसको पुँजीवाद र आफूलाई कम्युनिस्ट भनेर चाहिँ एउटा नोकरसाही पुँजीवाद र आसेपासे पुँजीवादको पक्ष बस्नु गरे नक्कली कम्युनिस्ट होइन. हामी साँच्चै नै समाजका उत्तीर्ण वर्ग जाति क्षेत्र लिङ्ग समुदायको निम्ति सङ्घर्ष गर्ने साधनको रूपमा समाजवादी पार्टीको परिकल्पना गरिएको. त्यसैले तपाईँ हामीले सङ्घर्ष गर्नमा सधैँ अग्रपङ्क्तिमा हुनुपर्छ र खास गरी जो राजधानी क्षेत्र भएको जुन काठमाडौँ उपत्यका छ अशोकजीले उपत्यका नभन्नु भन्नुभयो यो शब्द खोजौँलाई हामीले अब उपत्यकै जिम्मा आइरहेको छ भ्यालीमा जो काठमाडौँ जुन भ्याली छ यो हामी अब सङ्घीयतामा गइसकेको भए पनि केही समय अझै एकात्मक राज्यले 250 वर्षदेखि चाहिँ मानसिकता तयार पारेको हुनाले देशव्यापी प्रभाव परिणाम यही हो. 77 जिल्लाका मान्छे यहाँ हुन्छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ प्रचार हुने ठाउँ काठमाडौँ यो भ्याली नै हो. त्यसो भएको हुनाले यहाँका 3 जिल्लाको जो साथीहरू हुनुहुन्छ यहाँ तपाईँहरूले आफ्नो जिल्ला मात्र होइन यो देश र अन्तर्राष्ट्रियमा चाहिँ प्रभाव पार्ने काम गरेका छौँ भन्ने ढङ्गले तपाईँले बुझ्नुपर्छ. त्यसैले तत्कालीन स्थानीय मुद्दालाई लिएर राष्ट्रिय मुद्दालाई लिएर अन्तर्राष्ट्रिय मुद्दा लिएर सङ्घर्षको थलो काठमाडौँ भ्याली नै हुन्छ. त्यसैले तपाईँले 3 जिल्लाले पनि मेरो आग्रह छ अहिले हामीले चाहिँ हाम्रो प्रदेशले चाहिँ कोअर्डिनेसन गरेर यो भ्यालीको चाहिँ 3 जिल्लाको कोअर्डिनेसन एउटा विशेष व्यवस्था पनि हामीले गर्नुपर्छ र राष्ट्रिय मुद्दाहरूमा हामीले सङ्घर्ष निरन्तर गर्नै पर्छ. यत्र भ्रष्टाचार कान्न भइरहेका छन् हामीले चाहिँ आधा गिलास भर्न बाँकी छ यो जुन संहिता अपूर्ण छ भनिरहेका छौँ भने त्यसको निम्ति सङ्घर्ष नगरीदेखि प्राप्त हुन्छ. तपाईँ यहाँ हेर्दा हेर्दै यो चाहिँलाई चाहिँ तपाईँले बागमती प्रदेश भन्ने नाम राखिदियो र यहाँ हामीले सङ्घीयतामा गयो त जनताको निम्ति सत्ता त घट्दै नै पुगोस् भनेको हो नि. यहाँ काठमाडौँमा सबै मान्छेलाई अब हेटौँडा जानुपर्ने भने यही हो सङ्घीयता भनेको राजधानी हेटौँडा राखिदिने नाम चाहिँ बागमती राख्ने कि यही हो सङ्घीयता भने यस्तो विषयमा यहाँका खास गरी उत्पीडित जुन यहाँका आदिवासी नेवार समुदाय हो वरिपरि बस्ने हाम्रो जुन तामाङ समुदाय हो हामीले यो जाग्न पहिल्याउनु चाहिँ पर्दैन. खोइ उहाँको पहिचान खोइ उहाँको अधिकार त्यसको निम्ति लडेको त्यसको निम्ति जनयुद्ध भएको हो त्यसको निम्ति जनआन्दोलन भएको हो
त्यसैले यस्ता मुद्दालाई लिएर हामीले सङ्घर्ष गर्नुपर्छ म यति नै साथी धेरै पनि छोड्दिनुहोस् तपाईँ अहिलेको जमाना यो त इन्टरनेटको जमाना छ तपाईँले फेसबुक लाइभै गरिदिनुभयो भने एकचोटि चाहिँ हजारौँ लाखौँ मान्छेको बिचमा पुग्छ मेरै फेसबुकमा तपाईँले सेयर गर्नु 13 लाखमा जान्छ ट्विटरमा गर्नु भने 11 लाख मान्छेले एकचोटि हेर्छन् भने यस्तो जमाना आएछ तपाईँ यति 100-200 जति मान्छे यहाँ हुनुहुन्छ यति मात्रै चाहिँ मण्डलामा चाहिँ उभिएर एउटा ब्यानर लगाएर चाहिँ फेसबुक लाइभ गर्नुहोस् त त्यही नाराबाजी गर्नुहोस् त त्यसैले देशभरि तहल्का मचाउँछ खै हामीले गर्न सकेको विद्यार्थीका मुद्दा युवाका मुद्दा महिलाका मुद्दा दलितका मुद्दा यहाँका चाहिँ जनजातिका मुद्दा किसान र मजदुरका मुद्दा थुप्रै मुद्दै मुद्दा त छ नि यहाँ भने ती विषय प्रत्येक दिनमा त भन्छु सके प्रत्येक दिन नभए हप्तामा एक दिन त तपाईँहरूले कुनै न कुनै सङ्घर्ष काठमाडौँबाट तपाईँले गर्नैपर्छ यो त्यो गर्नु भएन भने म चाहिँ बताउनु भन्नु होला यो गरियो के गरियो म चाहिँ बताउनु म त व्यवहार हेर्ने मान्छे सारा जिन्दगी लडेर आएको मान्छे जनयुद्ध लडेर आएको मान्छे जसले सङ्घर्षमा तत्परता देखाउँदैन र तत्कालीन मुद्दामा चाहिँ अगाडि बढेर लड्दैन त्यस्ता साथी कुरा चाहिँ म चाहिँ बताउनु तपाईँले भन्दा नमिठो लागेला अब गाह्रो भएर भने मुन्टा त म हल्लाउँला तर म चाहिँ बुझिहाल्छु यो साथीले गफ मात्रै गर्छ र सङ्घर्ष चाहिँ केही बाँकी मार्दैन त्यो साथीले मैले चाहिँ विश्वास गर्दैन त्यसैले काठमाडौँमा कतिमा रहने साथीहरूले सङ्घर्षको कुरा विषय ध्यान दिनुहोला अब अरू समयको अभाव छ र व्यवस्थापन लगायतका थुप्रै जुन विषयहरू हुन्छन् त्यसमा योजना बनाएर जानुहोस् म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने समाजवादी पार्टी अब देशको चाहिँ एउटा देशको मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि एउटा अग्रगामी एउटा प्रगतिशील एउटा लोकतन्त्रमा आधारित समावेशी समानुपातिक लोकतन्त्रमा आधारित प्रत्यक्ष लोकतन्त्रमा आधारित सहभागितामूलक लोकतन्त्रमा आधारित नयाँ शक्ति नयाँ एउटा विचार बोकेर आएको चाहिँ एउटा पार्टी भएको हुनाले यसको भविष्य छ आगामी निर्वाचन तपाईँले हेर्नुहोला देशभित्र ठुलो राजनीतिक ध्रुवीकरण हुन्छ अहिले 2 वर्षभित्रै देख्नुभयो हाम्रा प्रधानमन्त्रीजी अहिले भर्खर अपरेसन गर्नुभएको छ उहाँको हामी स्वास्थ्य लाभको कामना गरौँ तर उहाँले चाहिँ व्यक्तिगत निजी जीवन उहाँको दीर्घायु होस् 100 वर्ष बाँच्नुहोस् हामी सबैले चाहिँ उहाँको चाहिँ आशा गर्छौँ उहाँ विश्वास गर्छौँ प्रार्थना पनि हामी गर्छौँ तर 2 वर्षको उहाँको कार्यकाल नेपालको इतिहासको सबभन्दा दुर्भाग्यपूर्ण चाहिँ कार्यकाल चाहिँ रह्यो र 2 वर्ष जनताले केही प्राप्त गरेन पछाडि विकास त्यसै हुन्छ नि राणा शासनको बेलामा पनि त पर्मिङमा चाहिँ बिजुली बलिएको छ दरबार हाई स्कुल बनाएको अलि त भइरहेको छ कसै रोक्नै सक्दैन तर यत्रो दुईटै बहुमत प्राप्त सरकारले 2 वर्षको बिचमा जुन एउटा छलाङमय गतिमा विकास हुनु पर्थ्यो सामाजिक क्षेत्रका परिवर्तनहरू आर्थिक क्षेत्रका परिवर्तनहरू राजनीतिमा एउटा का परिवर्तनहरू भ्रष्टाचार नियन्त्रण गर्ने कुरा सुशासन दिने कुरा कति गर्न सकिन्थ्यो गर्न सकिने काम चाहिँ उहाँले गर्नु भएन गर्नुपर्ने काम चाहिँ गर्नु भएन गर्न नहुने काम भ्रष्टाचारका काम नातावाद कृपावादका काम आपसी झैझगडाका काम त्यो चाहिँ उहाँले थुप्रो गर्नुसम्म उहाँले गर्नुभयो त्यसैले उहाँको म भविष्य देख्दिनँ अब उहाँहरूको चाहिँ आफ्नै त्यहाँ चाहिँ भावभन्डाको लडाइँ सुरु पनि भइसक्यो त्यसैले केही समयपछि तपाईँले हेर्नुहोला अर्को निर्वाचनको बेलासम्म देशमा नयाँ एउटा ध्रुवीकरण जान्छ त्यसको निम्ति तपाईँ हामीले विकल्प दियौँ भने देश अगाडि जान्छ दिन सकेनौँ भने पनि परिवर्तनको प्रक्रिया रोकिँदैन अर्को कुनै शक्ति आएर यसलाई अगाडि बढाउँछ त्यसैले हामीले यो चाहिँ अवसर जिम्मेवारी हामीले निर्वाह गर्नैपर्छ र समाजवादी पार्टी अब देशको विकल्प बनाउनु पर्छ त्यस निम्ति तपाईँहरू लाग्नुहोस् यही शुभकामना दिँदै म तपाईँलाई बिदा हुन्छु धन्यवाद।